आदरणीय दर्शक मानव रोयले तपाई सानापर्दा टिभी हेर्दै हुनुहुन्छ। सानापर्दा टिभीलाई सब्स्क्राइब गर्नुस् र बेल आइकनमा पनि प्रेस गर्नु होला। आज हामीले बिहानै के खाँदा राम्रो हुन्छ र कस्तो फाइदा हुन्छ भन्ने बारेमा जानकारी दिँदैछौँ। धेरै जनालाई थाहा नहुन सक्छ कतै हामीले खाइरहेको खानेकुराले हामीलाई नै त असर गरिरहेको छैन। अब चिन्ता नलिनुहोस्, बरु सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नुहोस् र जानकारी लिनुहोस्। आजको भिडियोमा बिल्कुलै बिहान खाना हुने खानेकुराको बारेमा चर्चा गर्नेछौँ। बिहान खाना नहुने खानेकुराको बारेमा कुरा गर्ने छैनौँ। बिहान खाना हुने खानेकुराहरू यस प्रकार रहेका छन्। नम्बर एकमा अन्डा रहेका छ। अन्डा बिहानै खाँदा फाइदै फाइदा रहेका छन्। आदरणीय दर्शक मानवहरू, अन्डा स्वास्थ्यवर्धक खानेकुरा हो र यसले मानिसको जिउलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ भन्ने हामी सबैलाई थाहा छ। विभिन्न खाले पोषक तत्त्वले भरिपूर्ण हुनुका साथै क्याल्सियम, आयरन तथा प्रोटिन जस्ता तत्त्वको भण्डारको रूपमा रहेको अन्डाको सेवनले शरीरलाई चाहिने दैनिक पौष्टिक तत्त्वको भरण पोषण गर्न सहयोग पुर्याउँछ। अन्डामा भिटामिन ए, फोलेट, भिटामिन बी टू, भिटामिन बी फाइभ, भिटामिन बी टुवेल्भ, फोस्फोरस, सिलेनियम, भिटामिन डी, ई, के तथा जिङ्क लगायतको तत्त्व पनि पाइन्छ। विज्ञका अनुसार एउटा अन्डामा यति धेरै पौष्टिक पदार्थ हुन्छ कि त्यसले एउटा कोषलाई चल्लामा बदल्न पुग्छ। अन्डामा आधुनिक भोजनको दुर्लभ पौष्टिक तत्त्व समेत पाइन्छ। त्यसैले अन्डालाई पोषण विज्ञहरूले सुपर फुडको उपमा समेत दिने गरेका छन्। अन्डामा मानिसलाई चाहिने सबै जसो पोषक तत्त्व पाइन्छ। यस्तो गुणकारी अन्डा खानुका केही प्रमुख फाइदाहरू यस प्रकार रहेका छन्। नम्बर एकमा रहेका छ, मोटोपन घटाउन सहयोग गर्छ। बिहानको ब्रेकफास्टमा अन्डा समावेश गर्नाले दिउँसो कम खानेकुराले पुग्ने र सामान्य अवस्थाभन्दा 400 क्यालोरी कम खानेकुरा खाइने भएकोले मोटोपनबाट पीडित भएका मानिसलाई ओजन घटाउन सहयोग मिल्छ। अन्डाले जिउमा पर्याप्त क्यालोरी आपूर्ति गर्ने भएकाले त्यसले दुब्ला मानिसलाई फाइदा पुग्दछ। आँखाको सुरक्षा, रक्तचाप कम गर्न तथा मुटु रोगबाट बचाउन, चेतना बढाउनका निम्ति अन्डाले निकै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ र बिहानै अन्डा खाँदा स्वास्थ्यलाई निकै फाइदा हुने रहेछ। आदरणीय दर्शक मानवहरू, नम्बर दुईमा रहेको छ, बिहान खाना हुने खानेकुरा मध्येमा मह र मनतातो पानी पनि पर्दछ। मह र मनतातो पानी खाँदा पाचन सुधार्छ। पाचनलाई सुधार्नका लागि बिहान तातो पानीमा मह र कागती मिसाएर खानुपर्छ। यसले पेट सफा राख्न मद्दत गर्नुका साथै कलेजोमा रहेको उत्पादनलाई बढाउँछ, जसबाट पाचन प्रक्रियामा मद्दत मिल्छ र कागतीमा रहेको एसिडले पाचन प्रणालीलाई मजबुत गर्न पनि यसले सहयोग गर्दछ। यसका अलावा महले एक एन्टिबायोटिकको रूपमा काम गर्ने गर्छ र शरीरलाई स्वस्थ राख्दछ। कब्जियत हटाउँछ। तातो पानीमा मह र कागती मिसाएर खानाले कब्जियतलाई समेत निको पार्छ। यसले आँतलाई प्रोत्साहित गरेर दिशा पखाला गर्नको सहयोग गर्छ। यसका अलावा यसले अनेत्र मिकस बढाइदिन्छ। सुक्खा भएको दिशालाई भिजाउँछ र यसले दिशा गर्न पनि सहयोग पुर्याउँछ। आदरणीय दर्शक मानवहरू, बिहान खाना हुने खानेकुराहरू मध्येमा स्याउ पनि पर्दछ। स्वास्थ्यका लागि स्याउ एक लाभदायक फलफुल हो, जसको नियमित सेवनले हाम्रो शरीरलाई विभिन्न पोषक तत्त्वहरू उपलब्ध गराउँछ। नियमित स्याउको सेवनले हाम्रो शरीरलाई स्वस्थ राख्नुका साथै पाचन प्रणालीलाई पनि तन्दुरुस्त राख्न मद्दत पुर्याउँछ। नियमित स्याउको सेवनले रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुन्छ। बिहानको समयमा स्याउको सेवन गर्दा हाम्रो स्वास्थ्यलाई फाइदा गर्छ, तर रातिको समयमा स्याउको सेवन गर्नु स्वास्थ्यका लागि खासै लाभदायक मानिँदैन। आज हामीले बिहान नियमित रूपमा स्याउको सेवन गर्दा स्वास्थ्यलाई कुन कुन किसिमको फाइदा गर्छ भन्ने विषयमा जानकारी दिँदैछौँ। अल्जाइमरबाट बचाउँछ। अल्जाइमर मस्तिष्कसँग जोडेको खतरनाक रोग हो। एक शोधमा पाइएको छ कि प्रत्येक बिहान स्याउको जुस पिउँदा अल्जाइमरको समस्याबाट जीवनभर छुटकारा मिल्छ। स्याउको सेवनले मस्तिष्कको कोषको रक्षा हुन्छ, जसले अल्जाइमर हुने खतरा एकदम कम हुन्छ। मोटोपनलाई कम गर्छ। मोटोपनले ग्रसित व्यक्तिलाई विभिन्न किसिमको स्वास्थ्यमा समस्या जस्तै मोटु रोग, डायबिटिज बी आदि सुरु हुन्छ। स्याउमा पाइने फाइबरले मोटोपनलाई कम गर्नका लागि सहयोग गर्छ, जसबाट व्यक्ति खतरनाक रोगको चपेटामा कम आउँछ।
पाचन प्रणाली दुरुस्त रहन्छ। स्याउमा पाइने अल्काइनिटी कलेजललाई शरीरको शोधनमा मद्दत गर्छ, साथै स्याउको सेवनले शरीरमा रहेको पिएचको स्तरलाई पनि नियन्त्रण गर्छ, जसबाट व्यक्तिको पाचन प्रणाली दुरुस्त हुन्छ। पाचन प्रणाली बलियो हुँदा रोगसँग लड्ने क्षमता बढ्छ र स्वस्थ हुन्छ। कब्जियतको समस्याबाट आराम मिल्छ। यदि तपाईँ कब्जियत या ग्यास्ट्रिकको समस्याले पीडित हुनुहुन्छ भने स्याउको सेवन गर्दा तपाईँको लागि फाइदाजनक साबित हुन्छ। स्याउमा पाइने फाइबरले पेटको कब्जालाई बिस्तारै बिस्तारै कम गर्छ। स्याउको मुरब्बा पनि कब्जियत रोगका लागि लाभकारी हुन्छ। कब्जियत हुँदा शरीरमा विभिन्न रोग हुने खतरा बनिरहन्छ, हड्डीलाई बलियो बनाउँछ। स्याउमा प्रचुर मात्रामा क्याल्सियम पाइन्छ, यसका कारण प्रतिदिन स्याउको सेवन गर्दा हड्डी बलियो बनाउँछ। स्याउमा प्रचुर मात्रामा क्याल्सियम पाइन्छ, यसकारण प्रतिदिन स्याउको सेवन गर्दा यसको जुस पिउँदा हड्डी बलियो हुन्छ। जो व्यक्तिको हड्डी बलियो हुन्छ उसलाई थकान कम महसुस हुन्छ। पत्थरी हुनबाट बचाउँछ। मृगौलामा हुने पत्थरीबाट बच्नका लागि स्याउको सेवन गर्दा लाभदायक रहन्छ। यदि तपाईँलाई पत्थरी भइरहेको छ र तपाईँलाई प्रतिदिन स्याउ खानुहुन्छ भने तपाईँलाई पत्थरीको कारणले हुने दुखाइमा पनि आराम मिल्छ। बिहानै खाना हुनेमा मेवा पनि पर्छ, आउनुहोस् यसको फाइदा जानौँ। भिटामिन सी, ए, पोटासियम तथा क्याल्सियम र आयरनको भरिपूर्ण मेवा स्वास्थ्यको लागि निकै फाइदाजनक छ। मेवाले पेट, मुटु, कलेजो रोग तथा आन्द्रको कमजोरी हटाउन पनि सहयोग गर्छ। गुणको खानी भनिने मेवा तपाईँको पेटका साथै तपाईँको छालाको सुन्दरता बढाउन पनि सहयोग गर्छ। यो एउटा यस्तो फल हो जसमा भिटामिन सी, ए, पोटासियम, क्याल्सियम तथा आयरन प्रचुर मात्रामा पाइन्छ। यसका साथै स्वास्थ्यका लागि हितकारी पनि मानिन्छ। मेवाका केही उत्कृष्ट लाभदायक सूची यस प्रकार रहेका छन्। गुलियो भए तापनि क्यालोरीमा कम मेवालाई तौल कम गर्न चाहना राख्नेहरूले आफ्नो खानामा समावेश गर्नुपर्छ। यसका साथै मेवामा पाइने फाइबरले तपाईँको भोकलाई मेटाउने गर्छ, जसले आन्द्रको कार्यलाई ठिक स्वस्थ राख्दछ। फलस्वरूप तौल घटाउन सजिलो हुने गर्दछ। आँखाका लागि पनि फाइदाजनक हुन्छ मेवा। आधुनिक दर्शक मानवहरू मेवा आँखाका रोगीहरूका लागि निकै फाइदाजनक मानिन्छ। यसमा प्रचुर मात्रामा भिटामिन ए पाइने भएकाले आँखाको ज्योति कम हुनबाट जोगाउँछ। यसको सेवनले रतन्तु रोगको निवारण हुन्छ र आँखाको ज्योति बढ्ने गर्दछ। त्यसै गरी मेवाको फाइदामध्ये कोलेस्ट्रोल कम गर्छ। मेवामा फाइबर, भिटामिन सी र एन्टी अक्सिडेन्टको मात्रा अत्याधिक हुने भएकाले तपाईँको रक्त कोशिकाको कोलेस्ट्रोलको ढिक्का बन्नबाट जोगाउँछ। कोलेस्ट्रोलको ढिक्का हृदयघात तथा उच्च रक्तचापमा समेत विभिन्न हृदय रोगको कारण बन्न सक्दछ। बिहानै खाना हुनेमा खरबुजा पनि रहेका छ। खरबुजा खानुका फाइदाहरू यस प्रकार रहेका छन्। खरबुजा गर्मी महिना पाइने फल हो। यो फल खान सबैलाई मनपर्छ, स्वास्थ्यका हिसाबले पनि ज्यादै राम्रो मानिन्छ। खरबुजाका फल मात्र होइन बिहापत्ती पनि उत्तिकै लाभदायक मानिन्छ। एउटा खरबुजामा 92% पानी र प्रशस्त मात्रामा भिटामिन र मिनरल पाइन्छ। खरबुजाको बिहा खानुको फाइदाहरू यस प्रकार रहेका छन्। हाड जोर्नी, धेरै मानिसहरूमा हात खुट्टाको जोर्नी दुख्ने समस्या हुन्छ। यसको बिहाको सेवनले गर्दा दानामा पाइने तत्त्वका कारण उक्त समस्या कम हुने गर्दछ। मुटु रोग, मुटुका लागि खरबुजाको बिहा लाभदायक हुन्छ। यसमा पाइने ल्याकोपिन नामक तत्त्वले मुटुको रोग लाग्नबाट बचाउनुको साथै मुटुलाई स्वस्थ राख्न निकै महत्त्वपूर्ण भूमिका खेल्छ। पाचन प्रणाली, खरबुजाको बिहामा पाइने फाइबरले पाचन प्रणालीलाई स्वस्थ राख्न मद्दत गर्छ। दानाको सेवन पाचनमा समस्या हुने व्यक्तिका लागि लाभदायक हुन्छ। ब्लड प्रेसर, खरबुजाको बिहाको सेवनले ब्लड प्रेसर नियन्त्रणमा पनि निकै महत्त्वपूर्ण भूमिका खेल्छ। स्नायु प्रणाली, यसमा पाइने भिटामिन बीका कारण स्नायु प्रणालीलाई राम्रोसँग काम गर्न मद्दत गर्दछ। 1 लिटर पानीमा केही खरबुजाको बिहा र करिब 45 मिनट उमालेर दैनिक रूपमा पिउनाले केही हदसम्म मधुमेहलाई नियन्त्रण राख्न निकै महत्त्वपूर्ण भूमिका खेल्छ। आदरणीय दर्शक महानुभावहरू, बिहानै खाना फाइदा हुने फलफुलको बारेमा आज चर्चा गऱ्यौँ। तपाईँलाई यो भिडियो हेरेपछि कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि सानोपर्दा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सानोपर्दा टिभीलाई पनि सब्सक्राइब गर्नुहोला।